नमस्कार आदरणीय श्रोताहरू आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ धेरै वर्ष अघिदेखि चल्दै आएको एक साङ्गीतिक प्रथा जुन विवाह जस्तो पावन अवसरमा बेहुलीलाई बेहुलाको घरमा भित्राउने दिनमा खेल्ने गरिन्छ यसको केही विशेष कारणहरूले गर्दा यो साङ्गीतिक भेलामा अब मान्यताअनुसार त छोरी मान्छेहरूको मात्र सहभागिता हुनुपर्ने हो हु। तर अचेल काहीँ कसो घरमा केही छोरा मान्छेहरू पनि यसमा रमाइलो गर्न आफूले सहभागिता जनाएको देख्न सकिन्छ अचेल त विवाहको माहौललाई ततनाउको निम्ति विदेशी सङ्गीत र डिजेहरूको प्रयोग हुने गर्छ तर पहिला पहिला बिहेको माहौललाई तताउने भनेको उही बेहुली लिन जाँदाको जन्तीमा बज्ने ब्यान्ड बाजा अनि बेहुली भित्राउँदा खेलिने रमाइलो रत्यौलीले माहौल उचाल्थ्यो अझै पनि गाउँ समाजमा रत्यौली प्रथा कहीँ कतै चलिरहेको देख्न सकिन्छ अझ कतिपय ठाउँमा त रत्यौली खेल्नलाई केही प्रचलित लोक लोकदोहोरी गायक गायिका पनि राख्नुभएको हुन्छ रतौली खेल्नको लागि इष्टमित्र तथा टोल छिमेकका दिदीबहिनीहरू विवाह भएको घरमा भेला हुने गर्नुहुन्छ मा तर कहिले त्यसरी खुसीको माहौलमा सहभागिता जनाउनको लागि घरदेखि जाने क्रममा कुनै भयानक डरलाग्दो माहौलको बिचमा फस्नु परेको अवस्थाको सामना गर्नुभएको छ आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ जुन हामीलाई मेनुकाजीले पठाउनु भएको छ आउनुहोस् सुरु गरौँ मेनुकाजीको भोगाई उहाँकै शब्दहरूमा <laughs> मेरो जन्मथलो पाँच खाल र मैले मेरो एसएलसीसम्मको पढाइ पाँच खालकै स्कुलबाट पुरा गरेँ स्कुल सकाएर कलेजको पढाइको लागि चाहिँ म यता बनेपा भन्ने ठाउँमा सरेको छु बनेपा र पाँच खाल हुन त एउटै जिल्लामा पर्ने भए तापनि विकासको हिसाबले अलि भिन्न छ बनेपा सहर अलि बढी विकसित छ जसकारण यहाँको रहन सहनमा पनि मैले आफू हुर्केको ठाउँभन्दा केही भिन्न पाएँ अरू कुराहरू त छँदैछन् चा। यहाँ साथीहरूको बिहे भोजमा जाँदाखेरि पनि माहौल अलि छुट्टै देखेँ ती पार्टी प्यालेसतिरको शानदार भोज भतेर र त्यहाँ ठुला ठुला स्वरमा बज्ने डिजेहरूको गीतले मलाई कता कता आफ्नो गाउँतिर बज्ने ब्यान्ड बाजा र रा रातभरि रमाइलो गर्दै खेलिने रत्यौलीको कमी महसुस गराउँछ आफू सानैदेखि गाउँतिरै हुर्केको भएर होला यताको यो माहौलमा अझै पनि घुलमिल हुन केही असहज हुन्छ त्यो हुलमा पनि एक्लो भए चाहिँ लाग्ने गर्छ मलाई र त्यो एक्लोपन हुँदा सानोमा स्कुल पढ्दै गर्दाको साथीहरूको याद आउने गर्छ मेरो गाउँ हुँदाको तिनजना निकै मिल्ने साथी थिए अझै पनि छन् तर अहिले उनीहरू भिन्नै ठाउँमा पढ्छन् र म भिन्नै ठाउँमा जसकारण हाम्रो भेटघाट नै उही छुट्टीमा घर तिर मात्र हुने गर्छ पहिला घाँस दाउरा गर्दा धाराबाट पानी ल्याउँदा स्कुल जाँदा आउँदादेखि जसो सँगै हुने साथीहरूसँग कहिले कसो विशेष दिनहरूमा मात्र भेटघाट हुने हुँदा कता कता खल्लो लाग्छ सायद सा। उनीहरूलाई पनि यस्तै हुँदो मेरा साथीहरू बिनु बिमला र कल्पना बिनु चाहिँ बिमलाको बहिनी उमेर र क्लासमा हामीभन्दा सानो भए तापनि सँगसँगै हरेक कामहरू गर्ने हुँदा ऊ पनि साथी चाहिँ लाग्थ्यो हामी स्कुल पढ्दा खुट्टा नै हरियो हुने गरी त्यो स्याउलाको पातले चुङ्गी बनाएर चुङ्गी खेलेको त्यो रातो माटे आँगनमा दाउराका टुक्रा टाक्रीले घेरा बनाई लङ्गडी ढ्याप खेलेको हिजो मात्र हो जस्तो लाग्छ तिहारमा देउसी भैलो खेल्दा पनि हामी चारजनाको जोडी चाहिँ कहिले छुट्टिन थियौँ स्कुलतिर पनि गीत गाउन र नाच्न भनेपछि हाम्रो नाम सुरुमै आउँथ्यो निकै रमाइला दिनहरू बितायौँ हामीले साथमा अलि पछि ठुलो हुँदै आएपछि भने गाउँतिर बिहेहरू हुँदा पनि हामी नाच्न र भोज खान पुगिहाल्थ्यौँ त्यो बिहेको माहौलमा रत्त्यौली खेलेको देख्दा त्यति दोहोरी गाउन नआए पनि त्यो हुलमा मिसिन निकै मन लाग्थ्यो तर बिहे जस्तो कार्य कहिले कसो मात्र गाउँतिर हुने भएकोले हामी कहिले कसको बिहे होला र रत्यौली खेलौँला अनि रमाइलो गरौँला भनी कुर्ने गर्थ्यौँ गाउँतिर हुँदा स्कुल सँगसँगै घरको कामहरूमा पनि हामीले हात बटाउनु पर्थ्यो स्कुलबाट आएपछि कहिले घाँस लिन जाने त कहिले पानी लिन जाने जस्तो काम हामीले दैनिकी नै गर्नु पर्थ्यो यी कामहरू पनि साथीहरूसँगै गर्न जाने हुँदा झ्याउ लाग्ने काम भए पनि रमाइलो लाग्थ्यो बिमला बिनु कल्पना हाम्रो घर अलि वरपर भएकोले पनि घाँस काट्न जाँदा होस् वा पानी लिन जाँदा होस् हामी सबै एकै ठाउँमा भेला भएर मिलेर जाने गर्थ्यौँ घाँस काट्न घरदेखि केही पर पल्लोपट्टिको पाखामा जानुपर्थ्यो र पानी लिनलाई घरभन्दा तल अलि गहिरोमा स्कुल छुट्टी भएर घर आई खाजा खाए लगत्तै हामी कहिले घाँस लिन कहिले दाउरा लिन त कहिले पानी लिनलाई कुदिहाल्थ्यौँ त्यसरी जाँदा जाँदा जत्ता पनि सँगै हुने भएकोले हामी बिचको मित्रता निकै बलियो बन्न गइसकेको थियो सानो छँदा हामी कहिले पनि नछुटिने है पछिसम्म पनि सँगै पढ्नुपर्छ सँगै विदेश जानुपर्छ है भने जस्ता कुराहरू गर्थ्यौँ ती कुराहरू सम्झिँदा बरु सधैँ सानै भइराख्य नै हुन्थ्यो नि चाहिँ मनमा सोचाउँछ एक दिनको कुरा हामी चारजना जब स्कुलबाट फर्किँदै थियौँ घर गर फर्किँदै गर्दा आज त पानी लिन जाने दिन पो हो के अरे छिट्टै आऊ है तिमीहरू पनि म नि भाँडा ठिक्क पारेर कुरेर बस्छु आउने बित्तिकै बोलाउ नि त्यहाँ बाहिरबाट भन्दै गफ गर्दै जाँदै गर्दा त्यो पारिपट्टिको पाखा मुन्तिएर केही मान्छेहरूको भिड देखियो बिनुले ओइ हेर त त्यहाँ के भएको रहेछ निकै मान्छेको भिड छ त जाउँ त हेरेर भनी बिमलाले चाहिँ आ पानी पनि लिन आउनुपर्छ आज उहाँ तल धारासम्म पुग्नुपर्छ त्यहाँ गएर किन समय खेर फाल्नु जाउँ सरासरी घर बरु अहिले पानी लिन आउने बेलामै हेरौँला भन्दै बिनुको हात समातेर घरतर्फ लम्किन थाल्यो बिनुले अझै नै जित गरिरहेकी हुँदा कल्पनाले जाउँ न त जाउँ त्यही पर त हो नि एकछिन के भएछ हेरेर फर्क्यौँला पानी लिन आखेर सँगै जाने त हो किन हतारिन्छस् भनेपछि हामी चारैजना त्यो हुल भएको ठाउँतर्फ लाग्यो हुलको नजिक पुग्दा त्यता छेउछाउका घाँसहरूमा रगतका केही छिट्टाहरू लतपतिएको देखियो होइन यता कुनामा आज कुखुरा खसी काटेर भोज गर्न लाग हुन् कि के हो चाहिँ लाग्दै थियो हामीलाई तर त्यस हुलमा भइरहेको गान गान गुनगुनको कुराबाट पो थाहा पाइयो कि त्यो रगत कुनै कुखुरा बाख्राको नभई मान्छेको पो रहेछ तल धारा छेउ घर भएको पूर्णिमा दिदी अघि यहाँ पाखामा घाँस काट्दै गर्दा चिप्लेर लड्नु भएछ तन्न पाखा त्यति भिरालो छैन र बाँचे नत्र जे पनि हुन सक्थ्यो पनि कुरा गर्दै थिए त्यता हामी त्यहाँ पुग्दा दिदीलाई हस्पिटल लगिसकेका रहेछन् हामी त्यस हुलमा कुरा सुन्दै गर्दा त्यो हुलमा भएका मान्छेहरूले तिमीहरू पनि खुब नाच्दै नाच्दै पाखातिर चढ्छौ है होस् पुर्याएर घाँस काटा हो नत्रै यस्तै दुर्घटनामा पर नि केटी हो भनेर त्यो मान्छेले सुनायो त्यो मान्छेको कुरा भइमा खस्न नि पाएको थिएन बिनुले हामी पाखामा नाचेको चाहिँ कहिले देख्नुभयो नि तपाईँले नभएको कुरा त नगर्नु नि भन्दै जवाफ फर्काइहाल्यो हामी पनि त्यहाँ के भएको रहेछ भन्ने थाहा पाए लगत्तै घरतर्फ लाग्यौँ घर पुगेर नास्ता खाइसकेपछि म पानी लिन जानको लागि गाग्रीहरू तयार पार्दै थिएँ केही बेरमा बिमला र कल्पनाले घर बाहिरबाट मेनुका ए मेनुका भन्दै बोलाउन आइहालेँ तिनीहरूले भोलाको सुन्ने बित्तिकै म डोकोमा गाग्री अनि हातमा जर्किन बोकेर ती दुईजना सँगै तल गहिरोको तारातर्फ अघि लागिहालेँ तल धारामा जाँदै गर्दा कल्पनाले बिचर त्यो दिदी निकै पो चोट लागेको छ अरे भनी सुन्छु त घरमा आमाहरूले अघि भन्दै हुनुहुन्थ्यो भन्दै दुःख मान्दै थिए त्यो कुरा निस्केको हुँदा बिमलाले पनि हुन त हो तर त्यो पाखा त्यस्तो भिरालो नै छैन हो खासै चिप्लेर तलसम्म कसरी आइपुगिन्थ्यो दिदी पनि मैले अब दशा लागेको बेला के के हुन्छ हुन्छ नि भने बिमलाले दशा लगाएको हो कि रिसिभी हो कसैको पनि मैले के को रिसिभी हो र त्यस्तो भन्दा बिमलाले त्यो दिदी पाखाबाट तल लड्दा मेरो आमाहरू पनि त्यतै पुग्नु भएको रहेछ त्यो दिदी तल रगताम्मै भएर बेहोसीमै यसले मलाई लान्छे यसले मलाई मार्छ भन्दै एक रो बडबाउँदै पो थिइनँ रे त कल्पना र मैले एकै फेर हो र कसले ढकाले छ त बिचारीलाई भनेर सोध्यो बिमलाले खोइकुन् नि आमाहरू त्यहाँ पुग्दा त त्यहाँ कोही थिएन रे अब जसले ढकालेको भए पनि त्यहाँ किन कुरै बस्थ्यो र भाग्यो होला नि भन्दै गफ गर्दै आउँदा हामी पानी धारा लिएर आइपुग्यौँ भाँडा सफा गरेर पानी भर्दै एउटै गाउँमा बस्ने मान्छेहरू बिचमा पनि कस्तो चाहिँ ऋषि रहेछ है कसो ज्यान गएन भन्दै कुराकानी गर्दै थियौँ केही समयमा पानी भरिसकेर हामी घरतिर फर्कियौँ घरमा आएर बिमलाको कुरा सुनेको हुनाले मैले पनि आमालाई आमा त्यो अघि पाखाबाट लडेको दिदीलाई त कसैले ढकालेको भन्छन् त कसले रहेछ भनी सोधेँ आमाले के थाहा मलाई त्यहाँ कसैलाई देखेन भन्छन् त्यहाँ पुग्दा त्यही पूर्णिमा मात्र लडेर कराउँदै थिएँ अरे भन्नुभयो अब गाउँठाउँमा कहिले कसो केही दुर्घटना भइजान्छ यसमा के धेरै निधि खोजी गर्नु सोचेर म नि बाहिर बाख्रालाई घाँस हालिदिएर आफ्नो होमवर्क गर्न गएँ कोठामा भोलिपल्ट बिहान सधैँझै साथीहरूसँग स्कुल जान घरबाट निस्किए आमाहरू चाहिँ आज दिउँसोतिर पूर्णिमा दिदीलाई हस्पिटलमा भेट्न जाने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो त्यो दिन स्कुलमा पनि पूर्णिमा दिदी हिजो पाखाबाट लडेको घटनाबारे केही हल्ला फैलिँदै थियो कसैले पूर्णिमा दिदीलाई त फलानाले टकाल दिएको नि भन्थे अझ कोही कोहीले त पूर्णिमा दिदी त हस्पिटल लाँदा लाँदै मरिन् नि भन्नेसम्मको हल्ला फैलाउँदै थिए त्यो दिन स्कुलमा यस्तै हावाधारी कुराको गफ चल्दै थियो दिनभरको स्कुल सकाएर म घर आएँ त्यो स्कुलतिरको हल्ला सुनेर मनमा खुल्दुली बढेर होला घर आउने बित्तिकै आमालाई आमा भेट्नुभयो आमा? त दिदीलाई के भएको रहेछ त पनि सोधिहाले आमाले हेर को न कोहीलाई के धन्न कोहीलाई के धन्न जस्तो हतार भएको यसलाई के हुनु नि ठिकै छ खासै त्यति चोट लागेको छैन रहेछ कसो खुट्टा चाहिँ मर्केछ मात्र हामीलाई त भाँचेछ सोचेका थियौँ ल अब खाजा खाएर घाँस लिन जानु अलि विचार गरेर गएस नि त्यहाँ नाच्दै नाच्दै जाने हिँड्न पाखातिर भन्नुभयो मैले नि नाच्दैन हो पाखामा पाखामा नाच्दै हिँड्नलाई भुदो र म भन्दै खाजा खान बसेँ खाजा खाइ भ्याएर हातमुक्त धुँदा कल्पना बिमला र बिनु डोको बोकेर घर बाहिर बाटो मेनुका छिटै आइज त ढिला भइसक्यो भन्दै बोलाउँदै थिएँ म पनि छिटो छिटो डोको बोकेर घरबाट हुत्तिँदै निस्किएँ आमाले हेर त त्यहाँ झन् बिस्तारै जा भन्छु यसलाई बाटैदेखि हुत्तिनुपर्छ भन्दै कराउँदै हुनुहुन्थ्यो आमाको त्यो कराको आवाज बाहिरसम्म आएको हुँदा बिनुले तेरो आमाको आवाज चाहिँ मान्नै पर्छ घरैबाट पारि गाउँसम्मको मान्छेलाई बोलाउन नै सक्छन् जस्तो लाग्छ हो भन्दै थिए हामी चारजना डोको बोकेर केही समयपछि पाखामा पुग्यौँ र मेलैसँग घाँस काट्न सुरु गर्यौँ घाँस काट्दै गर्दा बिनुले तिमीहरूले थाहा पायौ हिजो त्यो पूर्णिमा दिदीलाई कसले ढकाल दिएको रहेछ भनेर पनि सोद्धै थिएँ मैले खोइ त्यो त थाहा भएन कोही नि थिएन भन्छन् त्यो बेला के थाहा न साँच्चै आफै चिप्लेको पो हो कि भने बिनुले के को आफै चिप्लिनु नि तिमीहरूलाई थाहा नै रहेनछ भन्दै थिए त्यतिकैमा त्यसकी दिदी बिमलाले हेर्न फेरि सानो भएर बढी बोले कि भन्दै गरायो त्यसलाई बिनुले के नि आमाहरूले भने सुने त हो नि भने मैले र कल्पनाले के भन्नुभएको थियो र भन्न त हामी पनि सुनौ भन्यौ बिनुले मैले आमाहरू गफ गर्दै गरेको बेला सुनेको अघि घाँस काट्न आउनुभन्दा अगाडि आज उता हस्पिटलमा भेट्न जानुभएको रहेछ नि त सबैजना त्यो बेला पूर्णिमा दिदीको आमाले भनेको यो पूर्णिमा दिदी केही दिन अघिदेखि हल्का बिरामी बिरामी हुन सुरु भएको रहेछ निन्द्राको बिचबिचमा झस्किने र सपनामै मलाई नमार आमा मलाई मार्न आइयो भन्दै बडबणाउनु हुने रहेछ मैले बिचमै कुरा काटेर हिजो त्यो हुलमा पनि यस्तै केही कुरा गर्दैथे होइन र भने बिनुले औ के सुन्न अनि पूर्णिमा दिदीको आमाले कहिले कस्तो सपनामा तर्सिने कुरालाई खासै त्यति वास्ता गर्नु छ र हिजो घाँस काट्न आएको बेलामा पूर्णिमा दिदी एक्लै पाखामा हुनुहुँदो रहेछ एक्लै घाँस काट्दै गर्दा कसैले पाखा माथिबाट पूर्णिमा भन्दै नाम काटेर बोलाएछ एक धुनमा घाँस काटेर बसेको दिदी त्यसरी कसैले बोलाउँदा झट्टै हजुर भनी जवाफ दिएर यसो मासतिर कसले बोलाएछ भनी हेर्दा मासतिर कसैले देख्नु भएनछ त्यसरी कोही नदेखेपछि फेरि घाँस काट्न आफू निहुरिन खोज्दा एक्कासी कसैले झ्याप्प कालो कपडाले छोपेको चाहिँ पुरै अँधेरो देख्नु देख्नुभएछ डरले हातमा भएको हैसिया अन्धाधुन यताउता चलाउँदा कसैले अगाडिबाट दुई हातले जोरसँग ढकाल दिएर पो तल झारिदिएछ त्यसपछि दिदीलाई हस्पिटल पुग्नुभन्दा केही अगाडि मात्र हौसाएको रहेछ म एक धुनमा बिनुको कुरा सुन्दै घाँस काट्दै थिएँ बिनुको कुरा सुनिसकेपछि बल्ल मेरो ध्यान घाँसतिर गयो यसो हेर्दा त मैले काट्नलाई ठिक्क गरी हातले समातेको घाँसको मुठामा कतै कतै त्यो रगतको टाटो बसेको थियो त्यो देखेर एकछिन त घिन पनि लाग्यो मलाई र त्यहाँ थुक्क गर्दै हरे यसको गफ सुनेर नि कता कता काट्न आइपुगेछ अलि उता उताको काटा हो है यता त रगत परेको रहेछ रह। घाँसतिर भन्दै म अर्कोपट्टि गएर घाँस काट्न थालेँ कल्पनाले साँच्ची तल मनिसदाईको बिहे हुन लागेको छ अरे है घरमा निम्तो आउँदैछ अरे जानुपर्छ यसपालि र त्योली खेल्न भने मैले ल है कोही त छ यहाँ शुभ कुरा गर्ने यो बिनुको मुखबाट त राम्रो कुरा कहिले निस्किने भएन अनि तँलाई चाहिँ कसले भनेको नि बिहेको बारेमा भने सोधेँ कल्पनाले त्यही त हो नि आमाहरूले भनेको सुनेको नि जे होस् छिट्टै हुँदैछ अरे है बिहे चाहिँ रमाइलो गर्नुपर्छ घाँस काटिसकेर घरमा पुगुन्जेलसम्म हामीहरू बिहेमा यसरी नाच्ने यस्तो गीत गाउने यस्तो कपडा लाउने भन्दै छलफल गर्दै आएँ सुरुमा मेरो घर जाने बाटो छुट्टिन्थ्यो र म साथीहरूसँग छुट्टिएर घरतिर आएँ म घाँसको भारी बोकेर घर आइपुगेपछि अब एकै फेरि बाख्रालाई घाँस हालिदिएर भित्र जान्छु भन्ने सोचले डोकामा भएको माथि माथिको घाँसहरू मैले बाख्रालाई हालिदिएँ बाख्रालाई घाँस हाल्दै गर्दा मैले केही घाँसमा उही रगतका टाटाहरू देखेँ छ्या यता पनि आइपुगेछ यो रगतको टाटो त यी केटीहरूको गफमा भुलेर पनि नसकिने भयो भन्दै त्यो रगतका टाटा परेका घाँसहरूलाई पन्छाएर गोठभन्दा बाहिर आँगनतिर मिल्काइदिए बाख्राहरूलाई घाँस हालिसकेपछि अब होमवर्क गर्न जानु पर्ला भनेर म हातखुट्टा सफा गरी माथि घरतिर आएँ आमा तल भान्सामा खाना पकाउँदै हुनुहुन्थ्यो साँझको त्यही छ साढे छ भएको थियो म माथि होमवर्क गर्नको लागि किताब र कापीका केही पानाहरू पल्टाउँदै गर्दा एक्कासी बाहिर गोठतिरबाट बाख्राहरू च्याखिएर कराउन थाले उत्ति नै खेर आमाले मेनुका जा त घाँस हालेर आइज भोकाए जस्ता छन् भन्दै तल भान्साबाट बोलाउनु भयो मैले माथिबाटै मैले आउने बित्तिकै हालिदिएको त आमा घाँस त त्यही पनि एकचोटि हेरेर आउँछु भनेर म निश्के। बाहिर निस्किएँ बाहिर निस्केर गोठमा पुग्दा भने त्यहाँ भएका बाख्राहरू निकै आत्तिएर यता उता उफ्रिएर भागोला जे गरी कराउँदै थिएँ <coughs> त्यो देख्दा त म नै आत्तिएको मैले हत्त नपत्ता आमालाई बोलाइहालेँ मैले आत्तिएर बोलाएको हुँदा आमा पनि झट्टै बाहिर आउनुभयो र हामी दुईजना मिलेर कोर्टभित्र गई के भएछ त भनी हेर्दा एउटा सानो सानो बाख्राको पाटो हिटिक हिटिक भएर भोइमा लडी छटपटिँदै थियो आमाले घाँस भनेर खरेटो हालेस् कि के हो तैँले भनेर कराउन थाल्नुभयो खरेटो भनेको नि घाँस पात्ने हो जुन बाख्रा र अन्य केही जनावरले खाँदा उनीहरूको लागि बिस सरह हुन्छ आमाले त्यसो भनेपछि मैले खरेटो र घाँस पनि चिनेन त म के थाहा बिरामी थियो कि भनिदिएँ हामी आमा छोरी त्यता एकअर्कासँग बाँच्दै गर्दा उता त्यो बाख्रा त्यसरी छटपटाएको केही बेरमै मरिहाल्यो आमा मसँग रिसले फुलेर बस्नुभयो म नि कुटाइ खाने डरले आमाभन्दा अलि पर बसेर आँखा यताउता डुलाउँदै गर्दा त्यो गोठ बाहिरको आँगनतिर मेरो ध्यान गयो मैले त्यहाँ अघि भर्खरै मिल्काइदिएको त्यो रगतको टाटा बसेका घाँसहरू मैले त्यस ठाउँमा अहिले भने भेटाइनँ हुन त त्यो अहिले अनौठो कुरै नै थियो तर पनि अहिलेको अवस्थामा मलाई आमाको रिसबाट बस्ने भन्दा ठुलो अरू केही कुरा लागेको थिएन म मनमा नै मैले घाँस हाल्दिएको दिनमा मर्नुपर्ने नि यसलाई पनि भन्दै सराप्दै थिएँ केही बेरमा साँझ बुवा घर भयो बुवा घर आइपुग्दा अब चाहिँ बल्ल पिटाइ खाइन्न कि है भन्ने कुरामा ढुक्क भए म बुवा घरमा आउने बित्तिकै आमाले के के कुराहरू गरेर त्यही बाख्राको पाठो मरेको ठाउँमा लिएर जानुभयो म पनि त्यतै गएँ केही बेरको कुराकानी पछि अब त्यो मरेको बाख्रालाई तल बारीमा लगी गाडिदिनु पर्यो केही रोक्पो लागेर मरेको हो कि भन्ने निष्कर्षमा पुग्यो त्यसपछि बुवाले भित्रबाट जुटको धोक्रो लिएर त्यो मरेको बाख्रालाई बोराभित्र हालेर मलाई कोदालो लिएर आइज भन्दै तल बारीतिर लाग्नुभयो मनी घरमा भएको कोदाली बोकेर बुवाको पछि पछि ओह्रालो लागेँ म बुवाको पछि पछि जाँदै गर्दा बुवाले के भएर मरेको यो बिमारी जस्तो त लागेको थिएन के घाँससँगै खरेटो हालिदिएछ तैँले आमा त त्यस्तै भन्दै कराउँदैछ त भन्नुभयो मैले ह्या आमा त जे नि भन्नुहुन्छ नि झन् आफू चाहिँ उहाँ अलिअलि रगत लागेको घाँस समेत पन्छाएर राम्रो राम्रो रा घाँस हालिदिइरहेको छु भने बुवाले घाँस काट्ने ढङ्ग पनि छैन है यसको हात काटिस् फेरि के गरी खान्छ से तैँले भन्दै कराउन थाल्नुभयो मैले होइन नि हो मेरो होइन के त्यही हिजो पूर्णिमा दिदी लडेको ठाउँतिर घाँस काट्न पुगेका थियौँ त्यति त्यो बिनुको गफ सुन्दा सुन्दा यो अलिअलि रगत लागेको घाँस काटेछु मैले त पछि बिनुको कुरा सकेपछि पो चाल पाएको थिएँ तर खोइ पछि यो बाख्राहरू कराएका कारण के भएछ भने बाहिर निस्किँदा भने त्यो मैले फालेको घाँसहरू त कहीँ कतै देखिनँ भने बुवाले साँझको समयमा कतै हावाले उडायो होला नि ल परमेश्वर ठुलै दशा कटेको होस् यसले भनेर बारीमा खाल्टो खन्न थाल्नु भयो बुवा त्यहाँ खाल्टो खन्दै गर्दा मैले बुवालाई बुवा त्यो पूर्णिमा दिदीलाई त उहाँ पाखाबाट भुतले ढकालिदिएको भन्छ नि त होला र त्यस्तो हामी सधैँ त्यही पाखामा जान्छौँ खोइ अहिलेसम्म त्यस्तो केही भएको छैन त हामीलाई पनि सोधेँ बुवाले साँझ पख पाखा वन पाखामा कहिले कसो नराम्रो छायाले भेट्न सक्छ यस्तो एकान्त ठाउँतिर त्यस्ता नकारात्मक शक्तिहरूको बास हुन्छ त्यही भएर यस्तो ठाउँमा काहीँ कतै केही देख्ने बित्तिकै के विश्वास नगर्नु कसैले बोलाउने बित्तिकै झट्ट जवाफ नदिनु भन्नुभयो बुवा र म गफ गर्दा गर्दै बुवाले खाल्डो खनी भ्याउनु भयो र त्यो मरेको बाख्रालाई त्यहाँ गाडी सकेर हामी बाउ छोरी घरमा फर्कियौँ आमाको मुख अझै नै रिसले फुलेर बसेको थियो आमा त्यति साह्रो रिसाएको मैले अहिलेसम्म पनि देखेको थिइनँ बुवाले नि घरमा आएर भयो नि त छोड्दै अब जे हुनु थियो भइसक्यो बरु ठुलै दशा कट्यो भनेर चित्त बुझाउनु पर्छ भनी सम्झाउनु भयो आमाको रिसलाई शान्त हुन केही दिन नै लाग्यो मेरो गल्ती नै नभएको कुरामा आमा मसँग यति साह्रो रिसाउनु हुना भएको हुनाले मलाई कता कता निकै नरमाइलो लागेको थियो साथीहरूलाई पनि मैले हाम्रो बाख्रा त राति एक्कासी मऱ्यो नि भनी सुनाएँ फेरि आफ्ना साथीहरू त्यति कुरालाई बढाउँदै बढाउँदै यो पाखा नै श्रापित छ कि क्या के हो भन्नेसम्मका तर्कहरू दिन सुरु भइसकेका थिए अब त्यो पाखाकै घाँसले गर्दा मरेको हो भने त मेरो मात्र किन तिमीहरूको पनि त गाईबस्तुहरू मर्नुपर्ने थियो नि होइन भने आफ्नो कुराहरू उनीहरूसँग राख्थे केही दिन यसै विषयमा खुब चियो चर्चा भयो हाम्रो अझ झन् त्यो बिनुले त अब तेरो बाख्रा गाडेको ठाउँबाट पनि बाख्राको भुदाउन सक्छ है भन्दै दिक्क बनाउँथे यी कुराहरू चल्दै गर्दाको केही दिनपछि बल्ल मनिष दाईको बिहेको दिन आएको थियो बल्ल यो निराशको दिनहरूमा केही रमाइलो गर्ने माहौल आएको हुँदा हामी सबैजना निकै उत्साहित थियौँ हामीलाई त्यहाँ के कसको बिहे भन्ने कुरा भन्दा पनि नाच्न गाउन पाइने भोज खान पाइने र नयाँ बेहुली भित्रेको हेर्न पाउने कुरामा बढी चासो थियो बिहेको दिन हामी चारजना स्कुलबाट घर गर्दा मैले साथीहरूलाई छिट्टै गरेँ तिमीहरू म मा घरमा कुरेर बस्छु त्यहाँ धेरै झिलिमिली बनेर बेहुली भन्दा पनि बढी देखिने गरी समय खेर फाल्ने चाहिँ होइन नि भनी सम्झाएर पठाएँ र म आफ्नो घरमा आएर केही काम सघाएँ त्यो दिनको उत्साह नै निकै छुट्टै थियो काम सकिसकेपछि आफू तयार हुन सुरु गरेँ म आमाहरू दिउँसो नै गइसक्नु भएको थियो बिहेको घरमा घरमा म एक्लै थिएँ केही बेरमा तयारी भइसकेर म अब साथीहरूको प्रतीक्षा गर्दै माथि कोठामा बसिरहेँ तयारी भएर बसेको निकै बेरसम्म साथीहरू आइपुगेनन् म बेला बेला माथि झ्यालबाट तल बाटोमा हेर्ने गर्थेँ आइपुगेँ कि भनेर तर साथीहरूको नामो निशान थिएन ना। मन मनै कति पछि तयारी हुन पाका के छिटै गर्थे र भन्दै कुरिरहे साथीहरूलाई कुर्दा कुर्दा डाँडामाथिको घाम डुबेर अलि अँधेरो छाउन लाइसकेको थियो समयले सा छ साढे छ नागिसकेको सा थियो त्यसरी नागेको नागे केही बेरमा एक्कासी बाहिर गोठबाट बाख्राहरू निकै जोर जोरसँग कराउन थाले ठ्याक्कै अस्तिको जस्तै त्यो पाठो मर्ने बेलाको जस्तै म त्यो आवाजले भन्दा नि आज फेरि कुनै बाख्रा मरे कि के हो आमाले मार्छन् त्यसो भयो भने त झन आज एक्लै छु घरमा भन्ने कुराको बढी पिर लागेको थियो म के चाहिँ भएछ त भनेर गोठ जानलाई भर्याङबाट तल आउन लाग्दा बाहिरबाट साथीहरूले मेनुका कहाँ छिट्टै आएछ त ढिला भइसक्यो भनेर बोलाए हतार हतार डरमा तल झर्दै गरेको म ल ल पर्खाओ नाटकीहरू आफै ढिला गर्छन् अनि आफै ढिला भयो भन्छ भनेर म घर बाहिर निस्किएँ घर बाहिर आउने बित्तिकै म सुरुमै कतै नहेरी गोठमा गइहालेँ बाख्राहरू अझै नै कराउँदै थिए गोठको ढोका खोली हेर्दा बाख्राहरू कराउँदै उफ्रिँदै थिए त्यहाँ तर अस्तिनको जस्तो मर्न लागेको जस्तो कुनै पनि बाख्रा देखिनँ मैले र बल्ल ढुक्क भएँ मनमनै यी बाख्राहरूले बेला बेलामा त सातै लिन्छन् बा भन्दै गोठको ढोका लगाएर साथीहरू भएको ठाउँतिर जान लागेको त साथीहरू त मेरो घरभन्दा अलि अगाडिको बाटो पुगिसकेको रहेछ म हतार हतार ढोका बन्द गरेर निस्किहाले पछाडिबाट हिँड्दा दुईजना मात्र देखेँ मैले मा बिनुलाई किन लिएर आएन छन् यिनीहरूले अहिले सोध्नु पर्ला भनेर छिटो छिटो हिँड्दै तिनीहरूलाई भेट्टाउन खोज्दै थिएँ साथीहरू आफै रोकेलान् नि त भनेर म केही बेर त नबोलिकन उनीहरूको पछि पछि पछ्याउँदै गएँ तर रोकिन्छन् कि भनेर त्यसरी पछ्याउँदै गरेका साथीहरू त झन् झन मलाई छोडेर पर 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 हुँदै गएँ त्यसो हुँदा मैले परेबाट ए नाटकैहरू तिमीहरू आफै ढिला गर्छौ अहिले चाहिँ के किन छुटे चाहिँ गरी मलाई छोडेर पो भाग्दैछौ त रोकी त तिमीहरू सँगै जाने भनेको होइन र भनी बोलाए त्यसरी बोलाउँदासम्म पनि तिनीहरू त सुने नसुनेको झैँ गरी फर्केर पनि नहेरी सरासरा अघि हिँड्दै थिए केही बेरमा तिनीहरूलाई पछ्याउँदा पछ्याउँदा त्यो पाखाभन्दा तलको वनको बाटो लिएर ओह्रालो झर्ने ठाउँमा आइपुगेँ म त्यो वनको बाटोमा पुग्दासम्म तिनीहरू नरोकेको हुँदा मेरो रिसले सीमा नै नागिसकेको थियो तिमीहरू न्यु खोज्या हो त मसँग बरु म जाँदिनँ जाओ तिमीहरू आफै आइन्दा मलाई साथी भनेर पनि नबोलाउनु भनी त्यो वनको बाटोको बिचमा म अडिएँ म त्यहाँ वनको बाटोको बिचमा रोकिँदा ती दुईजना पनि म मा भन्दा मात्र केही दूरीमा ठिङ्ग रोकिएँ बल्ल लाइनमा आए नाटकीहरू भनेर अघि बढ्न लाग्दा मेरो नजर त्यो बाटोतिर गइहाल्यो जहाँ मैले केही रगतका छिटाहरू भइँभरि छरिएको देखेँ र ती छिटाहरूलाई आँखाले पछ्याउँदै हेर्दा त्यो छिटा त ती दुईजना केटीमध्ये एकजनाको शरीरबाट चुहिएर बग्दै गरेको चाहिँ पो देखिन्थ्यो दे। किनभने त्यो रगतको निशाना त्यही केटीहरूको जिउसम्म पुगेर टुङ्गिएको थियो मैले त आफ्नै साथीहरूमध्ये एकजनालाई एक चोट लागेछ कि के हो सोचेर ए के भयो तिमीहरूलाई कतै घाउ त लागेन मात्र के भनेको <्थार्थ> थिएँ त्यत्तिकै माथि दुईजना केटी <P> त <fellowship> मपट्टि फर्केर यस्तो आवाज निकाल्दै ठुला ठुला सेता आँखाले मलाई हेर्दै कुर्न थाले सुनसान वनको बाटो साँझको समय अनि ती दुईजना जसलाई मैले मेरो साथी सोचेको थिएँ ती मेरा साथीहरू नभई अरू नै केही थिए घुम्रिएका कपाल पुरै कालो कालो खरानी जस्तो अनुहार र हात खुट्टा र मलाई घुरेर हेरेका ती सेता सेता ठुला आँखा त्यो देखेको केही बेरमै मलाई कसैले छ्यापे कालो कपडाले छोपे खोजे गरी पुरै अन्धकारमा पुगे म त त्यो डर र त्रासले होला खुट्टाहरू लगलग कमाउँदै बाटो छेउमै लडिहाले छु आँखा अगाडि कसैले पट्टी बाँधिदिएको चाहिँ कतै केही देखिरहेको थिएन मात्र त्यो आवाज मात्र यो आवाज चारैतिर गुन्जिरहेको थियो यो आवाज चारैतिर गुन्जिरहेको हुँदा बल गरेर आफ्नो कान हातले बन्द गर्दै थिएँ म त्यसरी कान बन्द गर्दा गर्दासम्म दिमाग छेडेला झैँ गरी तिखो आइरहेको थियो त्यो आवाज र त्यो आवाजको बिचमा काहीँ परबाट मेनुका मेनुका भन्दै बोलाउँदै गरेको आवाज सुने कसैले बोलाएको झैँ आवाज आए लगतै त्यो डरलाग्दो आवाज आफै बन्द भयो र आँखा अघिका दृश्यहरू अलिअलि छ्याङ्ग हुन थाले त्यो आवाज आएको ठाउँतर्फ हेर्दा मैले तिनजनै साथीहरू एक हुलमा पछाडिबाट आउँदै गरेको देखेँ मलाई त्यहाँ लडेको देख्दा बिनुले खुच्चिङ पर्यो खुब हामीलाई छोडेर आँकी थिएस् त चोकटाखाना आँकी यही लड्नलाई रहेछ होइन त भन्दै सुनाउँदै थिएँ कल्पनाले यी दिदी बहिनीहरूले गर्दा त नि ढेला भएको यिनीहरूलाई भन्दा पनि बढी सजिनुपर्छ बल्ल बल्ल यिनीहरूलाई कराएर लिएर आएँ मैले त अनि तेरो घरमा आएर बोलाउँदा तेरो आमाले भित्रबाटै तँ त निस्किसकिस् भन्नुभयो त्यही भएर हामी तँलाई बाटोमै भेटाउँछौँ कि भनेर हतार हतार गरिआएको पनि त्यसको त्यो कुरा सुन्दा मलाई झन् जोरको झट्का परेको थियो मैले के भन्छ यो घरमा त कोही नै छैन त आमा त दिउँसै गइसक्नुभयो त बिहेमा भने मैले त्यसो भन्दा बिनुले ल ल भयो मैले के पाखाको र बाख्राको बारेमा डराइदिएको थिएँ अब बिच जङ्गलमा हामीलाई तर्साउन खोज्दिरहेछ बायो त जाउँ ढिला भइसक्यो पनि म त्यस समयमा तिनीहरूलाई सम्झाउने बुझाउने अवस्थामा थिइनँ हामी त्यहाँ अब, अब अबेर नगरी बिहेको घरतर्फ लाग्यो बिहेको घरको आँगनमा पुग्दा मैले ती तिनजनाको अनुहार हेरेँ केटीहरू त्यहाँ मेरो आमालाई देख्दा रणभुल्ल परेका थिए त्यस रात हामी सबै त्यहाँ रत्यौलीको माहौलमा रमाउन निकै कोसिस गर्यो तर हामी चारैजनाको अनुहारमा एक अलग किसिमको डर र त्रासको भाव झल्किरहेको थियो र त्योली सकेर आमासँगै लपक्कै टाँसिएर म घरमा आएँ त्यस रात निधाउने बेला निकै कुराहरूको सम्झना आउँदै थियो मलाई कतै त्यो रगत लागेको घाँसमा थुक्नाले त होइन यी सब कुरा भएको कि कतै पूर्णिमा दिदीलाई टकाल्ने पनि त्यही दुईजना त होइन आदरणीय श्रोताहरू हजुरहरूलाई मेनुगाजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्तै केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ श्रोताहरू वैशाखको महिना आउँदैछ निम्तो आउने बेला पनि हुन लाग्यो र त्योली खेल्न जाने होइन त शुभरात्रि